सरकारी सेवा लिन म सरकारी अस्पतालमा गए भने समय धेरै लाग्ने निजीमा पछि भने चर्को शुल्क लिने र मैले गर्नै नपर्ने टेस्टहरू पनि मलाई गराउने यस विषयमा तपाईको अब यसो छ यसलाई मैले पछिल्लो शब्दलाई चाहिँ जस्ताको तस्तै त मैले स्वीकार्न मिल्दैन हैन सबै ठाउँमा जानेबित्तिकै अनावश्यक टेस्ट हुन्छन् भन्ने कुरा त सत्य होइन समस्याको जरो के हो भने हाम्रो आउट अफ पॉकेट पे गर्नुपर्ने बाध्यात्मक एउटा जुन पेमेन्ट मोडालिटी छ त्यसले सबभन्दा ठूलो समस्या जन्माएको छ किनभने करिब करिब स्वास्थ्य क्षेत्रमा खर्च हुने सारा सम्पत्तिको करिब 50% चाहिँ उपचारको बेलामा खल्तीबाट निकालेर पे गर्ने पर्दो रहेछ अनि मान्छेले बिरामी पर्छु भनेर कति पॉकेटमा बोकेर हिँडे हुन्छ र ब्याङ्क ब्याङ्क ब्यालेन्स कति हुन्छ र त्यहाँबाट झगडा सुरु हुन्छ त्यसभित्र पनि निजी क्षेत्रमा कतिपय ठाउँमा सबै ठाउँमा छैन कतिपय ठाउँमा अलि अनावश्यक टेस्टहरू बढी गराउने लिबरली गराउने त्यसले चाहिँ ट्रान्ज्याक्सन बढ्छ भनेर र कतिपय विकृति छ म आज यहाँबाट विन्ती गर्न चाहन्छु पब्लिकली मेरो कलिग्सहरूलाई र स्वास्थ्य संस्था सञ्चालक साथीहरूलाई यो रेफरलको नाममा दिइने फी चाहिँ बन्द गर्नुपर्छ त्यो गलत कुरा हो त्यसले गर्दा हाम्रो अनावश्यक टेस्ट रेफरल भन्नाले एउटा सेवाको लागि कुनै ठाउँमा पठाउँदाखेरि त्यहाँबाट चाहिँ नि टेस्ट डायग्नोस्टिक्स वाटेभर होइन यो विकृति चाहिँ इन्डियाबाट हामी कहाँ भित्रियो यो दुःखद कुरा हो यसलाई हामीले रोक्नुपर्छ अनि मात्रै असल चिकित्सकको भ्यालु बढ्ने खराब चिकित्सक आफ्नो साइजमा बढ्ने र जनताले गुणस्तरीय सेवा पाउने कल्चरको सुरुवात हुन्छ स्थापित हुन्छ हामी कहाँ सेवा राम्रा भएका छन् पहिलाभन्दा विज्ञ पनि धेरै भएका छन् र हामीले पहिला कहिल्यैभन्दा हाम्रो जीवनकालमा पहिला कहिल्यैभन्दा अहिले अलि गुणस्तरीय सेवा दिन सक्ने हैसियतमा नेपाल पुग्दैछ पुरा भएको छैन तर यस्ता विकृतिले चाहिँ त्यो अवसरबाट जनतालाई वञ्चित गर्छ हेर्नुहोस् प्राइम टाइम विथ विजय कुमार हरेक सोमबार राति 9 बजे एक्सक्लुसिभली अन ग्यालेक्सी 4K